टिपेर लाने भिनाको नाम सहित भन्नु कसले टिप्छ मलाई नि थाहा छैन ढल्क्यो मेरो भेना जिउ पाछै सल्ला धुपैले निन्द्रामा बिउजायो तिम्रो रूपैले हे मेरो दिदी बल्या छौ धपाकै कुन भेनाले टिप्नि हो टपाकै सल्ला धुपैले सल्ला धुपैले सानो निन्द्रामा बिउजायो तस्विन तपाईँ यति बेला हेर्दै हुनुहुन्छ समुद्र मिडियामा. आज चर्चित चर्चित कलाकारहरू हामीले फेरिमा लिइसकेका छौँ. पक्कै पनि कतिपयले देख्न सक्नुहुन्छ, कतिपयले नदेख्न सक्नुहुन्छ. पक्कै पनि सबैले शीतल गुरुङ, विष्णुमाया, रमेश परियार सरको पक्कै पनि केही गीतहरू सुनिसक्नु भए पनि हुन सक्नुहुन्छ. यदि नसुनेकोले आज प्रत्यक्ष रूपमा उहाँकै मुखरबिन्दुबाट कुनै गीतहरू सुन्ने क्रमशः जारी रहेको छ. अहिले भने मैले तिनैजनालाई स्वागत गर्छु. स्वागत छ. के छ आज विशेष सुटिङको चहलमहल बढेको छ? कस कसको आवाज, कस कसको शब्द योमा चाहिँ आदरणीय दाई रमेश परियारको लय शब्द अनि आदरणीय मेरो एकदम दिदी एकदम एकदमै दिदी हो एकदम मेरो आफ्नै दिदी हजुर भन्न रुचाउँछु. आफै तपाईँले गाउनु भएको छ? दिदी र मैले गएको छु. दिदीको गीत मैले गाउने अवसर पाएको छु. दिदीलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु. ठिक छ, आज सुटिङकै क्रममा छौँ. आजको माहौल पनि एकदमै सुटिङकै क्रममा तातिरहेको छ. हामी कुराकानी त गर्ने क्रमै छौँ. तबसम्मको लागि एउटा अहिलेको आजको गीत चाहिँ सुन्छौँ, त्यसपछि गएर अगाडि बढ्छौँ. पक्कै पनि दाई दिदीलाई सम्मान गर्दै यो गीत गाउन चाहन्छु. हे आफ्नो हेरा जिस्कने छ बानी रै छेउ नानी कटाकै मखानी काठैको ढोका काठाको झाल सानो बसेसी माया छुट्टी नै गाह्रो राख है ख्याल सानो तिमीले राख है ख्याल सानो जिस्कने छ बानी रै छौ नानी कटकै मन खानी काठैको ढोका काठैको झाल सानो बसेसी माया छुट्टी नै गाह्रो राख है ख्याल सानो तिमीले राख है ख्याल सानो राख है ख्याल सानो तिमीले राख है ख्याल सानो. अर्को टुक्का पनि गाइदिनु, तपाईँले गाइदिनु. मलाई अलि अहिले नगाउँ ल. अब गायिका भइसकेपछि गाउनै पर्छ. अलि हाई भएर अलि तपाईँको स्केलमा गाउनु न त. तल माथिले नरम सुन्ल नि भने. होइन होइन, ठिक छ, गायिकाले गाइसके. म त सोझी लजाउँछु बिसारी माया बस्ला नहेर त्यसरी काठैको ढोका काठैको झल सानो बसेसी माया छुट्टी नै गाह्रो राख है ख्याल सानो तिमीले राख है ख्याल सानो लजाउँछु बिसारी माया बस्ला नहेर त्यसरी बसेसी माया छुट्टी नै गाह्रो
कति मिठो गीत राखा है ख्याल सानो कस कसले कस कसको ध्यान राखेको छ पक्कै तपाईँलाई थाहा नभएर शब्द सङ्गीत गर्नेलाई विशेषता हुन्छ कसको आधारमा लेख्नु भएको थियो यो गीत विशेष गरी त यहाँहरूलाई धन्यवाद दिन चाहेँ यो गीत जन्मिनको लागि मैले दिदीलाई धेरै नमन गर्न चाहेँ दिदीको एउटा अनुरोधमा बाबु भनेर मलाई एउटा यो जिम्मेवार दिनुभयो विशेष त दिदीकै लागि हो विशेष त दिदीकै लागि नै हो दिदीकै लागि जन्मेको गीत हो सम्पूर्ण यसको शिर उपरै दिदी हुनुहुन्छ यो गीतमा मैले काम गर्न पाउँदा र मेरो प्यारो भाइ अत्यन्तै मेरो आफ्नै भाइ शीतल गुरुङको आवाजमा र मेरो आफ्नै प्यारो दिदी विष्णुमाया गुरुङ दिदीको आवाजमा अहिले हामीले रेकर्ड गरेका छौँ र आज सुटिङ क्रममा छौँ सबै यसको सिरो पनि दिदी हो योभन्दा बाहिर कतै पनि छैन यो गीत सिर्जना गर्ने बेलामा हुन्छ नि अब आफूले सोच्ने बेलामा गीत सिर्जना गर्ने बेलामा त एउटा थिम्स बनाएको हुन्छ नि आफ्नो मायालाई सम्झेर आफ्नो कसैलाई सम्झेर बनाएको हुन्छ अब त्यो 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 तपाईँलाई कस्तो लाग्यो त्यति बेला कसैलाई सम्झेर लेख्नु भएको थियो कि दिदीलाई सम्झेर लेख्नु भएको थियो सम्झिनुलाई आफ्नो एउटा सिर्जना गर्ने बेला किन सम्झना कल्पना त अवश्य हुन्छ अवश्य त्यो आफ्नो मात्रै नभइकन दिदीको मात्रै नभइकन यो समग्र माया गर्ने जोडीहरूलाई नै सम्झेर लेखेको यो विशेष त रमाइलो खालको गीत छ अलिकति खालको यसको कहानी बिचमा खोल्दैछ खुल्ने पछाडि केही छैन बिचमा अलिकति रहस्यमय राखेर थोरै अलिकति रमाइलो बाटोहरू ल्याएर गरेका छौँ त्यही हो आफ्नो व्यस्त कहानी खुल्नको लागि भिडियो हेर्नु पर्ने छ कुन च्यानल मार्फत आउँदैछ आफ्नैबाट आउँदैछ कहिलेसम्म बजारमा आउँछ यो यो मध्यरातमा सुटिङ धमाधम भइरहेको छ तर पनि देश माहौल एकदम बढिरहेको छ हाम्रो शीतल सर हुनुहुन्छ त्यसपछि विष्णुमाया दिदी त्यसपछि हाम्रो रमेश सर सबैजनाको माहौल बनेको छ हामी यो रिपोर्ट लिने क्रममा हामी थोरै दोरी दुई दुई टुक्रा दोरी गर्दै एउटा है अब कुन गीतमा गाउने मेरो आफ्नै गीत अहिले सबै दर्शकले रुचाइदिनु भएको मन पराइदिनु भएको गीत गणेश भाइ र मेरो स्वरमा रहेको सल्ल थुपैले सानो निन्द्रमा भिजाइ त्यो मैले दिदी भनेको मलाई नै गणेश भनिदिनु भएको थ्याङ्क यू भाइ मेरो गणेश भाइलाई सम्झिँदै हे मेरो दिदी बल्या छौ धपाकै कुन भेनले टिप्नी हो टपाकै सल्ला धुपैले सानो निन्द्रामा बिउनायो तिम्रो रूपैले बल्या छौ धपाकै कुन भेनले टिप्नी होटा पकाई सल्ला धुपैले सल्ला धुपैले सानो निन्द्रामा बिउँझायो तिम्रो रूपैले सल्ला धुपैले सानो निन्द्रामा बिउँझायो तिम्रो रूपैले टिपेर लाने भिनाको नाम सहित भन्नु कसले टिप्छ मलाई नि थाहा छैन ढल्क्यो मेरो भेना जिउ पाछै सल्ला धुपैले सल्ला धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले मलाई नि थाहा छैन बिनाजी सहित खोलाइदिनुहोस् सँगै जिउने कसम खाऊ दिदी एउटा लौरे खोजेर सल्ला धुपैले सल्ला धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले कसम खाऊ दिदी एउटा लौरे
खोजेर जाऊ दिदी सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउँजायो तिम्रो रूपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउँजायो तिम्रो रूपैले हे पुसको जाडो यति त अत्यै न विष्णु गुरुङ लाउरेले पत्याइन सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले यति त अत्यै न विष्णु गुरुङ लाउरेले पत्याइन सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले एउटा लाउरेले पटास भन्ने शुभकामना दिन चाहन्छु यो गीत बजारमा आउन बित्तिकै. यसै क्रममा पनि हामी भिडियोको अलिकति मध्यान्तरमा पुग्न गयौँ. पछिल्लो क्रममा गीतहरू धेरै बजारमा आएका छन्, हाम्रो चित्र गुरुङ सर, त्यसरी गर्न हाम्रो रमेश सर, तपाईँ दिदी हुनुहुन्छ आदन दिदी, त्यसरी गर्न अहिले पछिल्लो क्रमका गीतहरूमा जोडिन जाँदा कुरा धेरै लम्बिन पनि सक्छ. आज एकदम सुटिङमा सबैजना बिजी बिजी हुनुहुन्छ. हाम्रो रमेश सरको गीत पछिल्लो क्रममा हामीले पनि सुनिरहेको गीत कामी दाईको छोरो छोटो गाइदिनु त्यो गीत. तिमलाई पनि दलित भन्लान भए भनी मेरी भोलि आफ्ना आफन्त सब घुमाउने छेउ फेरि ए धागो रासियो दमाई दाईको धागो रासियो किन आज बिटुलो भाइदियो किन आज बिटुलो भाइदियो. मैले एकदमै छोटो गरेँ र यसको गायक गायिकालाई म सम्झिन चाहेँ आदरणीय मेरो भान्जा र चर्चित गायक विमल परियार र चर्चित गायिका उक्त नेपालीजीले गाउनुभएको छ. विमललाई सुधा मैले राखेको छु. धन्यवाद. एकदमै थ्याङ्क यू. आज सुटिङको क्रममा छ. आजको गीतको निर्देशक को हुनुहुन्छ? आज हाम्रो प्रकाश भट्टराई हुनुहुन्छ. प्रकाश भट्टराईको निर्देशन के छ? अरू लय शब्द हजुरको लय शब्द मेरो गायक गायक हाम्रो आफ्नै एल्बम अनि हाम्रो सुरेश श्रेष्ठलाई खिच्दै हुनुहुन्छ क्यामरामा क्यामराम्यान. यो हामी नयाँ बस्तारको यो ठ्याक्कै ओपोजिट साइडसँग नितिन नगर सुटिङमा छौँ. दर्शकबिन आज हामी अलिकति मध्यान्तरमा पनि छौँ. त्यसै कारण अलिकति हाम्रो बिजी बिजी हुनुहुन्छ हाम्रो डाइरेक्टर सर. पहिला भने हामी छोटै कुराकानी गर्न बजेट गर्न गएको थियौँ. एकदम हेन्सम बनाएर आउँदै हुनुहुन्छ है सर. नमस्कार, हजुरलाई स्वागत छ. धन्यवाद. नमस्कार सबैलाई. हामी सुटिङकै क्रममा छौँ. हजुर हजुर हजुर. मध्यरातमा एकदम बिजी हुनुहुन्छ, व्यस्त हुन्छ पछिल्लो क्रम. जाडो भएको छ, टोपी बोलेको छु अहिले. जाडो क्यामरामा देखिँदालाई क्यामरामा देखिने भने विशेष तपाईँ पर्दा पछाडिको हिरो हो. त्यसैले हिरो हो नि अहिले पछिल्लो क्रमको चर्चित हिरो हो नि त. अहिले निर्देशन छोडेर अब हिरोमा आउँदै हुनुहुन्छ. आउनुहुन्छ पक्कै पनि. यो त्यति चाहिँ मिडियामा आउनुहुन्न किन होला सर? यसमा चाहिँ मिडियाले खोज्नु पऱ्यो नि त. हजुरलाई चाहिँ हामीले खोजिरहेको छौँ. मिडियाले खोज्नु पऱ्यो नि. मिडिया त कहाँ भाइरल छ, कहाँको के राम्री तोरिनु भयो उसको मात्रै भिडियो खिचेर जान्छ. हजुरलाई यो कुरा गर्दै गर्दा यो कुरा जुन पछिल्लो समयमा भाइरलकै चलन चल्दैछ विशेष यसमा तपाईँको भनेर यस्तो हो. खरे त सधैँ के अरे उर्लिन्छ, जान्छ, सुक्छ होइन. सदाबार बग्ने भनेको नदी नै हो क्या. म नदी हुँ
त्यही भएर मलाई नदी नै भएर बस्नु मन छ, म सागरसँग जोडिने चिज हो, त्यसले त्यसले गर्दाखेरि म भाइरलसँग मेरो केही आपत्ति छैन, आउँछन् जान्छन् भइरहेको छ, त्यस्तो कुरा त भइरहेको छ, त्यही पनि यो भाइरल बनाइदिएको तपाईँहरू मिडियाले हो, अरू केही पनि होइन, विशेष गरी आजको गीतको कुराकानीतर्फ जाउँ। हजुर, आज के छ गीतहरू, कस्तो छ, कस्तो कसरी गर्दै हुनुहुन्छ? अब हेर्नु भएको छ सेट लिस्ट पनि शुद्ध मौलिक गीत बनेको छ, प्यारो मेरो प्यारो भाइ शब्दमा मेरो आदरणीय दिदी विष्णु गुरुङ, त्यसपछि मेरो प्यारो भाइ के अरे शीतल खेल बिर्सेको नि शीतल बिर्सिनु भन्ने, यो एउटा संयोजन राम्रो संयोजन बनेको छ, त्यसमा म पनि मिसिन पाएको छु, सबैजनालाई मेरो एकदम सबैजनाप्रति म आभारी छु, र यो विशुद्ध मौलिक गीत हो, मौलिक गीतै बन्ने छ, हामी मौलिकतामा रहेर नेपाली गीतसँगै जति मौलिकतामा मिठो हुन्छ नि त्यो मिठोलाई चाहिँ हामी बिगार्न चाहन्नौँ जहाँसम्म पनि, त्यही मिठोमा रहेर काम गर्छौँ। तपाईँले धेरै मिहिनेत गर्नुहुन्छ मौलिक गीतको लागि, विशेष गरी तपाईँलाई नै खोज्ने गरिन्छ, विशेषता के छ तपाईँलाई? एउटा कुरो के भने खोज्न त अब मेरो उसमा अब कुन गीत कसरी खोजिन्छ भने एउटा बजारमा राम्रो भिडियो बनाउनु पऱ्यो भने प्रकाश भट्टको नाम चाहिँ लिइन्छ, त्यो एउटा वातावरण बनेको छ, तर पनि म विशेष गरी मौलिक गीतमा म आफू पनि रमाउँछु कि, किन मैले रोजेको क्षेत्र मौलिक हो र मैले सिकेको चिज मौलिक हो, र मौलिकतामा जति मिठो अरू केही पनि छैन, अरू त अब पाश्चात्य सङ्गीतसँग जोडिएर कतै कतै यता यता बङ्गाएर भाजेर गरेका गीतहरूमा मेरो त्यति चासो पनि जान्न हुन्छ, मेरो कर्म त्यही हो, म सबै कामलाई उत्तिकै मिहिनेत गर्छु। तपाईँलाई खोज्दै आइएका सबै तपाईँसँग काम गर्न चाहने सबैले तपाईँसँग काम गर्न सहज हुन्छ कि हुँदैन? त्यो त उहाँहरूलाई सोध्नुपर्छ, मलाई सोध्दैन होइन, तपाईँले आउने हुन्छ नि त, कोही अब अलि मिलाएर गर्नु पऱ्यो है भनेर आउने हुनुहुन्छ, उहाँहरूलाई कसरी म्युजिक इन्डस्ट्री अहिले अब हुन त 10-15 लाख 20 लाख खर्च गरेर पनि भिडियो बनाउने चलन छ, तर पनि हामीले आफ्नो घाँटी हेरेर हार्ड लिनुपर्छ, बजार कति छ, हाम्रो बजारले थिक्न सक्ने कति छ, हाम्रा गीतका दर्शक कस्ता हुन् तिनीहरूलाई हेरेर टार्गेट गरेर काम गर्छु मैले चाहिँ, जहाँसम्म एउटा कोही प्रड्युसरले लगानी गर्यो भन्दैमा जति पनि त्यो एउटा कुनै प्रोजेक्टमा लगाउने उद्देश्य मेरो हुन्न, गीतले जे मागेको छ त्यो दिएर मात्रै काम गर्छ। मैले सुने अनुसारको चाहिँ सबैभन्दा बेस्ट डिरेक्टरहरूमध्येमा हजुर पर्नुहुन्छ, र फेरि त्यो मध्येको चाहिँ सबैभन्दा हाइजेस्ट पेड डिरेक्टरहरूमा पनि हजुर नै पर्नुहुन्छ, यसमा चाहिँ के भन्नुहुन्छ? यस्तो हो, अब यो चाहिँ मेरो चाहिँ सबैभन्दा बेस्ट भनेर तपाईँ अब यो दर्शकहरूले सो भन्ने कुरा हो, सर्जकहरूले भन्ने कुरा हो, मिडियाले भन्ने कुरा हो, त्यो वाला कुरा मैले भन्दिनँ, तर हाइएस्ट बेस्ट पेडमा चाहिँ के हो भने म मेरो पारिश्रमिक मजाले लिन्छु, हजुर, मेरो पारिश्रमिक मजाले लिन्छु, मेरो पारिश्रमिकमा काम पनि दिन्छु, हजुर, मलाई 2% कमिसन चाहिँदैन, तर अरू यहाँ कस्तो छन् भने म खाजाको घरमा, रक्सीको घरमा, भातको घरमा काम गर्छु भने अनि बिचमा गएर डाङडुङ पारेर चाहिँ आज 2-4 लाख 2-4 हजार बढाउने त्यस्तो मेरो चलन छैन, म एकदम बकेल साथले बिल बनाएर बिलसँग काम गरेर मेरो यति पारिश्रमिक आउँछु भने गर्छु, तर भने गर्दिनँ भन्ने खाले मान्छे हो म, त्यसले गर्दाखेरि म उहाँहरूभन्दा म हाइएस्ट संसारमा राम्रो चिजको मूल्य बढी हुन्छ, म राम्रो छु, मूल्य बढी छ। आजको गीत भनेपछि आज रमाइलोसँग सकिन्छ, र गीतले बजार राम्ररी पिट्ने भन्ने पक्कै आशा गर्नु आएको छ? होइन, हामी त छोराछोरी जन्मिनुभन्दा अगाडि कति एक्साइटेड हुन्छौँ नि, होइन, अब राम्रो जन्मिन्छ, त्यसले गर्दाखेरि अब राम्रो जन्मेपछि सबैको आँखामा पस्छ, यो अवश्य पनि एउटा मौलिक गीत बनेको छ, एउटा त्रिमूर्ति उहाँहरूको एउटा समय जन्म भएको छ, म जोडिएको छु, मेरो नामै प्रकाशको लाइट फाल्छु, मतलब कि यो गीत एकदमै राम्रो छ, हुन त यो टाइपको गीतहरू नआएको होइन, यसलाई मैले एकदम मौलिक प्रत्येक पृथक गीत भन्दिनँ, त्यही पनि सँग पनि यो गीत एकदम मौलिकतामा चाहिँ रहेको गीत हो, त्यही भएर नेपाली दर्शकलाई जति मौलिकता दिए पनि अगाउनुहुन्न उहाँहरू, एकदमै घडाङ ढुङ्गाले चाहिँ 2-4 चोटि कान ठोकेपछि बिर्सिनुहुन्छ उहाँहरू, एकदमै भनेपछि गीतको बजार राम्रै लिन्छ भने पक्कै पनि सोच्नु भएको छ? एकदम, पहिला पनि अघि दिदीको सल्लाह धुपैले यही गरिएको थियो होइन, आज पनि त्यो यो 10 मिलियन कटाउने हाम्रो उद्देश्यका साथ 10 मिलियन कटाउने उद्देश्य होइन, करोड पुगोस् होइन, नेपाली दर्शक श्रोताहरूको रोजाइको गीत हो, नेपाली दर्शक श्रोताहरूले मन पराउने टाइपको गीत छ, एकदमै जहाँसम्म त्यो 10-20 मिलियन पुग्न लाग्छ, हजुर एकदमै ठिक छ। अहिले छोटो समय छ दर्शक बहिनी, अब हामी यता गायिका तर्फ पनि जोडिन गइरहेका छौँ, अब अन्त र पछि अन्त्य अन्त्यमा छौँ, आफ्नो गीत छिट्टो बजारमा आउनेछ, उहाँको मुखरबृन्दहरू सुनिसक्नु भएको छ भने अहिलेको यो गीतको बारेमा थोरै बताइदिनुहोस् सबैजनाले, थोरै लास्ट लास्ट एउटा एज अ सिङ्गरको हिसाबबाट तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ भन्न खोज्नु भएको? म चाहिँ यतिखेर साथीभाइ डिजिटल सबै अनि युट्युब हेरेर बस्ने सम्पूर्ण देश तथा विदेशमा रहने
सबैले मलाई हैन मेरो भनौं न दर्शक श्रोताहरुलाई चाहिँ हृदयदेखि नै सम्मान गर्दै यो गीतलाई धेरै भन्दा धेरै हेर्दिनु होला सुन्दिनु होला माया गर्दिनु होला भन्न चाहन्छु तपाईं दिदी छोरी बताइदिनु धन्यवाद छ साथीभाइ मिडिया नै सबै मिडियालाई जति भयो खिचिरहेछ नि यो विष्णुको थोपडा सबै मिडियालाई यो गीतलाई दर्शक श्रोताले जति हेर्नुहुन्छ यो हाम्रो गीतले माया गरिदिनु होला शीतल भाइ रमेश भाइको लय शब्दमा मेरो आफ्नै स्वरमा विष्णु माया गुरुङको च्यानलबाट आउँछ युट्युबबाट नै मेरो पहिला सल्लाह झुबेले फालेको युट्युब पनि त्यही हो होइन त्यहाँबाट आउनेछ सबै दर्शकले माया गरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू पक्कै भन्यो हाम्रो रमेश सर धन्यवाद दिन चाहे सम्पूर्ण मिडिया साथीहरूलाई हेर्नु भएको छ म रमेश परियारबाट हार्दिक नमस्कार भन्न चाहे साथी नमस्कार यो गीत मेरो पछिल्लो क्रममा बजारमा दुई चारवटा गीत गर्दै राम्रो भएर आउने क्रममा छन् र आइरहेको हुन्छ कतिले सुन्नुभएको छ कतिले सुन्नु भएको छैन भने सर्च गरेर हेर्न सक्नुहुन्छ र त्यसमध्येमा ठुलो आशा गरेको एउटा गीत यो हाम्रो काटेको ढोका जुन हाम्रो सुटिङ क्रममा छौँ र हामी सम्भवत दुई हामी 15 गतिको सायद पारेर आउँछौँ 15 गतिको सायद पारेर हामी बजारमा आउँदैछौँ सम्पूर्णले माया गरिदिनु होला र अगाडि गएर जति माया गरिदिनु होला त्योभन्दा धेरै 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 माया गरिदिएर विष्णु माया गुरुङको युट्युब च्यानललाई सब्सक्राइब लाइक कमेन्ट कस्तो छ राम्रो नराम्रो यो मैले गरेको कामलाई नराम्रो छ भने नराम्रो भनेर सुधार्ने मौका दिनुहोस् होइन त्यो जस्ताको जस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु र फेरि पनि सम्पूर्ण दर्शक श्रोतालाई मेरो पक्कै पनि हामीले पनि धेरै धेरै शुभकामना दिएका छौँ पक्कै पनि यो गीत बजारमा आयो भने सफलता पक्कै पनि चुम्नेछ भन्दै अहिले तपाईँहरू र हामी सबै बिदा गरिन्छ थ्याङ्क यू